हेलो हेलो गाइज, गुड मर्निङ पोखरा। हामी अहिले बिहान 6:25 भइसकेको छ। ल हेर्नुहोस् है गाइज, यो 6:25 अहिले हामी अब हाम्रो यहाँदेखि मुस्ताङको भ्लग यसमा चाहिँ समय रहेछ। तपाईँले पोखरामा चाहिँ यतिको सस्तो रुम पाउने होटलहरू छैन। त्यही हो हाम्रो होटल। टप नेपालको भाइले यस्तोहरू बढाएको छन्, अन्त बहिनीले बढाएको छन्, यहाँ भाइले बढाएको छन्। बहिनीको अभाव रहेछ। होटल टप नेपाल हामी बसेको छौँ। ल हेर्नुहोस्, यो मेरो एउटा यसरी अब हामी हिँड्दैछौँ यही गाडीमा। ल बस्नु, सबैजना बस्नुहोस्। उहाँ छ चाबी लिएर गाडी लक गरिदिएर यहाँ हामीलाई अल्परेट नमिले नि, यहाँ थियौँ मिलिएको छ यति टाढा। बेनी बजार है। अब हामी करिब बेनी बजार आउन लागिसक्यौँ। यसमा नि गरेर हुन्छ के अनि कालीगण्डकी बगिरहनु भएछन् अनि हामी बाटो हिँडिरहेछ। नानी तिमी छेपिन्ने र होली खेल्यो हौ, होली खेल्यो हौ, होली खेल्यो हौ। लोला गराउनु लाग्यो। कसलाई हान्ने हो नि लोलाले? ओहो, ल राम्रोसँग खेल है। हेलो भन यता, युट्युबमा हेर है। हेर्छौ तिमीहरू पनि भिडियो राखिदिन्छु कि युट्युबमा। मेरो सेवा फर्के हेर है। ल भोलि आउँछ है। ल हस् हस्। कति राम्रो बहिनी भेट भयो। चिट्टकी नानी चेन्टी रहेछन्। चेन्टी नानीले राम्रो सल्लाह दिन्, राम्रोसँग जानु भनिन्। खुसी लाग्यो गाइज। यस्तै छ हाम्रो चाहिँ संस्कारी बहिनी रहेछन्। उनले चाहिँ लोला बनाउँदैछिन् हो। त्यो लोला चाहिँ कसलाई हान्ने भनेको दाइलाई हरेहरूलाई होइन छ। त्यस्तो राम्रो मान्छे कहाँ भेटाइन्छ हो गाइज। यहीँ हो बेनीमा। बेनी बजार आयो थार, इन्डियन थार गयो। अब यहाँ चाहिँ अल्टो ट्याक्सी गइरहेको छ, आइरहेको छ। धुलो छ, हिलो छ, बडा मान्छेहरूलाई हिँड्न दुःख पनि रहेछ। करिब पुग्ने बेलामा बाटो चाहिँ अलिक खाल्टाखुल्टी बन्दै गरेको अफरोड रहेछ। तल कालीगङ्गा बगिरहेकी छन्। यही सेयर गर्ने होइन, यही सेयर गर्ने, के भिडियो गर्नु होइन गाइज। ठिक छ। हामीले चाहिँ गाडीमा तेल भ्याइन्छ भनेर ट्याङ्करै लिएर हिँड्यौँ है गाइज। गाडीमा तेल भ्याइयो भने त्यही ट्याङ्करबाट हाल्ने भनेर अगाडि ट्याङ्कर, आफू पछाडि यस्तो स्कटिङ, ट्याङ्करलाई स्कटिङ लिएर हिँडिएको छ। गाडीमा ट्याङ्की सानो हुनु पनि गाह्रो हुँदो रहेछ। त्यही भएर होला जम्मा 68 लिटर भन्दा जान्न। त्यही पनि ट्याङ्करलाई चाहिँ अगाडि लाग्यो। यति भएपछि हामी बेनी बजार आइसक्यो। यी बेनी बजार पारी कोरिडोर रहेछ। तर कहाँबाट सर्टकट पर्छ म्याप हेर्ने होइन, बेनीमा खाना खाने है। हुन्न खाइदिउँ है खाना। अन्त 9 बज्न लाग्यो, खाना खाइदिउँ कि नास्ता गरौँ? सामान्य नास्ता गर्ने खानै खाने, मिठो खाना खाने। च्याट्ट मिठो बोकाको मासु पाएदेखि बोकाको, नभए चाहिँ कुखुराको च्याप्प लोकल खाने होइन। कुखुराको मासु पाएदेखि, नभए मिठो भोजन भेज खाने। कसम रिस उठ्यो भने मैले भेज खाइदिन्छ है गाइज। मैले यो बाटो छैन पेट्रोललाई चाहिँ आउँदै गएर भनेको थिएँ नि त, त्यही भएर। ल ठिक छ। अन्त गाडीले मलाई पास लाइट दियो, मैले रोकिदिएँ। यस्तै छ, राम्रो छ बाटो त राम्रो छ। हाम्रो चाहिँ रमाइलो यात्रा पनि रमाइलै छ गाइज। आयो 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 यहाँ छ यहाँ बाटो। हेर्नुहोस्, 1 इयर बाल ढोल बेचेर आइसक्नु भयो। आज होलीको लागि ढोल बेचेर आइसक्नु भयो बाले टिप्पाने। खतरा ढोल बेचेर आइसक्नु भयो। के गर्नु, बाहुनको छोरो राति यहाँ मात्र खानु पाइन्छ। गाह्रो छ मलाई। राम्रो छ, राम्रो छ। के गर्नु, नच्छाइकन ओठबाट साइड भित्र सुइरो ल्याएछ। सुत्त यस्तो छ। लेङ्ग्री दादा भन्नु नि, लेङ्ग्री दादा भन्नु। बेनी बजार आयो ल।
बजार सक्छ हेर्नुहोस् गाइज बेनी बजारको भ्यू सर हामीले कहाँ खाना खाइन्छ के गरिन्छ तपाईँहरूलाई भन्ने छौँ राम्रो छ कि अहिले त हावा छैन नि जहाँ गयो नि जाऊँ ल बेनी बजार यही छ यशोदा गौरी शङ्कर पानी पुल तरेर जाने हो कि पानी पुल तरेर गरेर खाने हो कि बबाल पाइन्छ त्यहाँ बबाल पुलको अलि होला नि यता खाने केटीकेटीहरू होली खेल्दैछन् आज पहाड होली विशेष बालापनमै राम्रो हुन्छ नि त यस्तो रमाइलो गरेछन् नानी बाबुहरूले त्यही हो राम्रो छ बालापनै राम्रो हुन्छ नि त आयो रमाउनको लागि हामी त यस्तै हो नि त हो हामी यस्तै हो नि त हो हामी हेरेको हेरे तपाईँ हेरेको हेरे हामी हेरेको हेरे हामी घुमेको घुमे तपाईँ हेरेको हेरे हजुर हेरेको हेरे लानुहोस् बेनी बजार सर सबैतिर राम्रो छ कि केटीकेटीहरू होली खेलिरहेछन् पिचकारी हेर्दैछन् कोही अनारभरि होली खेलिरहेछन् भाइहरू झोकास पारामा होली खेलेछन् राम्रो छ यी अब भने ह्याप्पी होली आज हो कि भोलि ल राम्रो छ हाम्रो यात्रा रमाइलो यात्रामा हो कि आज भनेको बेनी बजार बेनीको बजार जाता माया आउँदैछ नजर झिरे मिरे जाने रुमा मटुम चाहिँ उठ बस उठेर नाच बसेर नाच उठेर नाच बसेर नाच भनिसकेपछि अब भने आयो होटल एक जाने भए परेन ल कालीगण्डकी पुल हामीलाई कहिले नभुल जय कालीगण्डकी साप अब हामी चाहिँ पर्वत जिल्ला मेग्दी कट्टी है पर्वत छोडियो न मेग्दी अब कता हामी यता हो अब मेग्दी हो कि मेग्दी बेनी हामी यता हो नि भए परेन चाहिँ In 100 meters, your destination will be on the right. Wow. अझ मेग्दीको यहाँ रहन्छ बुझिस् माथि बस पार्क छ कि ल यति भएपछि हामी हिँडेका छौँ बेनी बजारमा राम्रो रमाइलो छ पुलिस दाइले चाहिँ जुङ्गा फराएर पार्नु भएको छ मैले यतै भात खाने हो तर कपाल पनि यतै काट्ने हो ल भात खाने ठाउँ कहाँ हो भन्नुहोस् Your destination is on the right. जाने यता सिधै जाने अगाडि जाने उता हो यहाँ घुम्ने चाहिँ यतै है अगाडि जाने उता हो गलेश्वर धाम जाने यही हो बजार खाना खाने भनेको होइन खाना खाने त हो यता खाने ल हामी अब यतै खाना खाने कार्यक्रम हुने भयो गाइज म जुङ्गेलाई चाहिँ जुङ्गा त्यहाँबाट कपाल काट्न पर्ने छ है म उहाँ जान्छु यहाँ कपाल काट्ने ठाउँ देखिसक्यो बेनीको बजार आहा रातो हरियो पहेँलो सबै भनेको छ नि भाइ गाइज सर कपाल काटौँ रे हामी सैलुनमा आइसक्यो है यो चाहिँ बेनी बस पार्क है ल दाइ कपाल काटौँ चेप्प कपाल काटिदिन्छ ल यो दाइ कपाल काटिदिन्छ है मेरो सेट ल मेग्दीको बेनीमा आएर कपाल काटियो आज मेग्दीको बेनी बजारमा यस्तो खतरा 170 रुपियाँको कपाल काटियो नि त अब चाहिँ रोइ टाउको मात्रै नुहाइन्छ त्यसरी त्यहाँबाट बल्ल रमाइलो हुन्छ अनि हामी भनेको कुन ठाउँमा भात खाने आइसी हेलो आशिषजी भन्नुहोस् अझै यस्तो छ मान्छे हामीले चाहिँ खाना खाने उयो कस्तुरी तन्दुरी सेन्टरमा खाने रहेछ हामीले कस्तुरी तरुनी सेन्टर रहेछ कि यो तन्दुरी भनेको
तरुनी सेन्टर भएछ ठिक छ तरुनी होइन है तन्दुरी है गाइज महरूले पढेन बल्ल तल तन्दुरी भन्छन् जुङ्गे बा ओ बा हामी आयौँ है भात खान कस्तो छ ठिक छ ल अब हामी यहाँ भात खाइन्छ स्पेसल कहाँ माथि बसौँ त ल हामी आइटीमा बसेर भात खाने ल आइटीमा बसेर भात खाने कुरो माथि राम्रो यहाँ जुङ्गे बा हुनुहुन्छ ठिक छ राम्रो छ ल खाना लगाइदिनुहोस् है च्याप्प लगाएर स्याप्प खाने हो यी म त्यसपछि खाने ल ठिक छ अब यहीँ खाने कता भयो नि ऊ यता बसौँ न कता भयो नि बाल्कुनीमा बस्ने ल जहाँ बस्ने बस्दै गरौँ म नुहाउँदै गर्छु है कता बस्ने मालिक भन्नु त हेलो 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 सनीपाजीसँग ल गाइस म यसो हल्का नुहाउनु पर्छ अब हामी बेनी आएर यसरी खाना खाने ठाउँ कस्तुरी होटलमा बसेर खाइएको छ होइन तन्दुरीमा देख्न सक्नुहुन्छ मेरो न्यू लुक्स हेर्नुहोस् है मेरो न्यू लुक्स कपाल काटेको हो तर यस्तो खतरा भइसकेको छ ल हेर्नुहोस् त ये मेरो मटन कम्म खाने हो यता चिकन मुखा हाले अब यता चाहिँ यता चाहिँ के खायो यता चाहिँ चिकनै खाएँ खाएपछि बिचार म्याडमले पनि त्यही गर्नुभएको छ भने आफू त लेजेन्ड म्यान हो मटन खाइन्छ मटन गाइज अब जे तसो छ म खाना खान लगाएँ मेरो खाना यही है यति भएपछि म आज अगाउँछु ठिक छ बेलुका खाने एकैचोटि ल हाम्रो होटल दिदी आउनु भएको छु ल अब चाहिँ म भनेको बसेँ है खाना खाना राम खाने हो यस्तो मजा ल जसो गरे नि हुने कि मलाई त लुक्स नै फरक भइरहन्छ यस्तो दामी दामी थाल्छ ल हेर्नुहोस् सरली मटन ठिक छ त्यही हो रमाइलो भएको छ अब खाना खाँदै क्यार्दै हिँड्दै है ल भयो यो चाहिँ नराख्नै होला कुन